यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आरामै हुनुहुन्छ? आज उत्साहित हुनुहोस् किनभने तपाईहरू महिमाभित्र हुनुहुन्छ। आज उत्साहित हुनुहोस्। आज हामी प्रभु यीशुको नाउँलाई उचाल्नलाई हामी यसरी भेला भएका छौँ। आज हामी प्रत्येकले आफ्नो हृदयलाई केलाउनेछौँ प्रभुको अगाडि। हामी सबैजना नम्र हुनेछौँ। यो समय प्रभु यीशुको चरणमा हामी आफैलाई झुकाउनेछौँ। विनम्र भइकन हामी प्रार्थना गर्नेछौँ। यो समय आफ्नो हृदयलाई तयार गर्नेछौँ आज प्रभु यीशुको नाउँलाई उचाल्नलाई। हामी प्रत्येकले आफ्नो हृदयलाई तयार गर्नेछौँ। यो समय हामी सबैजना स्वरहरू खोलेर अन्य भाषाहरूमा हामी प्रार्थना गर्नेछौँ। यो समय सबैजनाले स्वरहरू खोलेर अन्य भाषामा हामी प्रार्थना गर्नेछौँ। यो समय Yes, Lord. Oh, praise yes, Jesus. Oh, Riala Bashaya Baraba. Oh, Pateko Ridela Chulos. Oh, praise हाम्रो निम्ति प्रशंसा आफ्ना हातहरू उठाउँ र प्रभु येशूलाई भनौँ, प्रभु परमेश्वर साँच्चै नै म आज माथिको कुरामा मन लगाउँछु। म तपाईतिर आफ्नो मनलाई खिच्दछु। ओ प्रभु येशूलाई भनौँ, प्रभु येशू म तपाईलाई चाहन्छु। ओ मृत्युलाई जित्ने जीवनलाई मर्न जुटाउँदा येशू स्वयं तपाईँ हुनुहुन्छ। ओ प्रभु महिमा दो
तपाईँको बलिदान महान थियो तपाईँको बलिदानमा प्रति प्रभु अति नै अपार छ प्रभु Yes,
you, Jesus. Thank you, Lord. Thank you, Jesus. He's here right now. He's here right now. We don't need to wait. We don't need to wait. Just His mercy, how He for we to receive. He's here right now. He's here right now. Lord, we pray. Lord, we pray. Lord, we pray. Your name. Lord, we pray. Lord, we praise. Lord, we praise your name. Jesus, I surrender this. Your people, Lord. ती तपाईका छोराछोरीहरू हुन् प्रभु, म तपाईँको हातमा राख्छु। Lord, we pray. Lord, we pray. Lord, we pray. Jesus. जस भनिराख्नु जिजस नातेर बोर नभएर तपाईँ केही पाउन आउनुभएको छ, आज नचुकाउनुहोस् त्यो अवसरलाई। ओ हालेलुया। नम्र भएर उहाँलाई बोलाइराख्नुहोस् जिजस। My master, मेरो दुःख, मेरो पीडा, बिमारी, मेरो ट्रबलहरूलाई थोइदिनुहोस्। छोडिदिनुहोस्, Lord.
जहाँ दुखाइ छ तपाईँ बिमारी जहाँ अहिले प्रब्लम छ हात राखिहाल्नुहोस् तपाईँको शिरमा तपाईँको हात जहाँ प्रब्लम छ त्यहाँ हात राख्नुहोस् इन द नेम अफ जिजस यसुको उपस्थिति यहाँनिर स्ट्रङ छ मैले मेरो बडीभरि यतिखेर निको पार्ने शक्ति बगिरहेको देखिरहेको छु मेरो बडीमा चाहिँ ग्लोरी ओभरफ्लो भइरहेको छ इन द नेम अफ जिजस whom I serve right now जसलाई म प्रेम गर्छु जसको म सेवा गर्छु यसुको रगतले धोइएको एक राजा भएको नाताले हर बिमारीलाई म बाँध्दछु यसुको नाममा इन द नेम अफ जिजस whom I serve यसैया 22 को 22 अनुसार प्रभुले मलाई त्यो चाबी दिनुभएको छ मत्ती 18 को 18 अनुसार जे कुरा म बाँध्दछु त्यो स्वर्गमा बाँधिएको छ इन द नेम अफ जिजस जसको म सेवा गर्दछु जसलाई म उचाल्दछु जसलाई म प्रेम गर्दछु यसुको नाममा हर बडीहरूबाट बिमारीहरू जान सुरु गरेर यसुको नाममा इन द नेम अफ जिजस जसले विश्वाससँग हात राख्नु भएको छ हर टेबललाई म बाँध्दछु यसु मसीहको नाममा एक राजा भएको नाताले खुल्चाउँदछु हर बिमारीलाई राइट नाउ इन द नेम अफ जिजस राइट नाउ हर दुर्बलताका शक्तिहरूलाई बाँध्दछु मृत्युका शक्तिहरूलाई बाँध्दछु बिमारीका शक्तिहरूलाई बाँध्दछु यसुको नाममा नसा हड्डी र हरेक प्रकारका बिमारीहरू पत्थरीका हर बिमारीहरू खस्न सुरु गरौँ निष्क्रिय भएर जाउँ यसु मसीहको नाममा इन द नेम अफ जिजस राइट नाउ बग्न सुरु गरौँ पेटमा भएका स्टोनहरू राइट नाउ म आज्ञा गर्दछु हप्काउँदछु यसुको नाममा ठुलो होइन बिमार हर दुर्बलताका स्पिरिटहरू सब राइट नाउ आई क्यान प्रेज आफ्नो हात उच्च गर्नुहोस् सबैजनाले बिमारीहरू जाँदैछन् यसुको नाममा आई गिभ यु प्रेज वर्शिप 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 होली हरि आई गिभ यु प्रेज म बाँधेको छु सब बिमारीहरूलाई आफ्नो हात उच्च गरेर प्रभुलाई धन्यवाद दिनुहोस् सबैजनाले सबैजनाले मुटुका बिमारीहरू निको हो यसु मसीहको नाममा होली बान्दामा सिक्ने ट्युमरहरू गायब हुन सुरु गर्नु ट्युमरहरू जान सुरु गर्नु यसुको नाममा हालेलुया वर्दी आई गिभ यु प्रेज मास्टर वर्दी द यु आर होली सबैले हात हल्लाउँदै होली आर यु लॉर्ड
हुँदै जान सुरु गरेका छन्। गायब हुँदैछन्, पेटमा भएको पत्थरी बगाउन सुरु गर्दैछन्। मैले देख्दैछु तपाईँको ढाडको समस्या निको हुँदैछ। ढाडमा भएको प्रब्लम येशूको नाममा, येशूको ब्लडमा आई गिभ यू प्रेज इन द नेम अफ जीसस। विनाशका बिमारीहरू निको भएर आएका छन् येशूको नाममा। हर बन्धनबाट छोडेर जाँदैछ येशूको नाममा, इन द नेम। मुटुका बिमारीहरू निको होस् येशूको नाममा, इन द नेम अफ जीसस। हरेक पापका दासत्वहरूबाट छुटकारा पाएर आउँछ येशूको नाममा। अचानक बाधाहरू हरेक प्रकारका बन्धनहरू टुट्दैछ येशू मसीहको नाममा। आई गिभ यू प्रेज। नशाका बिमारीहरू निको भएर जाऊ येशूको नाममा, इन द नेम अफ जीसस। आई रिपिक यू राइट नाउ, आई रिपिक यू डेड राइट नाउ। मृत्युको शक्ति म तँलाई बाँध्दछु येशूको नाममा। मेरो युद्ध नगत्र मासुको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासक र आकाशका दुष्ट सेनाको विरुद्ध म तिमीलाई तिम्रो स्थानबाट खसाल्दछु। हड्डीमार्ग शक्तिहरू क्यान्सरलाई म बाँध्दछु इन द नेम अफ जीसस। हालेलुया। थ्याङ्क यू होली स्पिरिट, इन द नेम अफ जीसस। हालेलुया। थ्याङ्क यू जीसस। हालेलुया। आई गिभ यू प्रेज, आई गिभ यू प्रेज। बिमारीहरू जाँदैछन्, तपाईँलाई हल्का भएर आउँदैछ येशूको नाममा। प्रभु येशूलाई धन्यवाद, प्रभु येशूलाई धन्यवाद। अनलाइनमा हुनेलाई पनि हामी बताउनेछौँ। परमेश्वरको जन थ्याङ्क यू जिजस। मैले अनुमति दिएको छैन क्या इन द नेम अफ जिजस। थ्याङ्क यू प्रभु येशूको नाम, आमेन। यस के भएको त्यो छिट्टो सुनाउनुहोस्। हुन्छ। परमेश्वरको जन धन्यवाद। उहाँलाई चाहिँ, उहाँ आमालाई चाहिँ यहाँ आउँदै गर्दा पेटको तल चाहिँ दुखिरहेको, एकदम यहाँ भित्र एकदम दुखिरहेको, एकदम सिल्का हानिरहेको, घोचिरहेको थियो। डल्लो महसुस भएको थियो, डल्लो भित्र, डल्लो भन्दा नि घोचिरहेको थियो। घोट्ने के पुरै घोचेर यहाँ सास टान्दा पनि यहाँ यस्तो दुखे थियो। अहिले यहाँ सेवा गर्दा गर्दै प्रार्थना गर्दा गर्दै यो हट्यो। अहिले हल्का भयो, हल्का भएर आएको छ। हालेलुया। शैतान रोएको छ यो येशूको नाममा। सबैले ताली बजाउनुहुन्छ येशूको नाममा। उहाँलाई दुःख दिइरहेको छ केही महिनादेखि, उहाँ टाढाबाट हुनुहुन्छ, त्यस कारण यो चर्चमा नजिक आउनु सक्नु भएको छैन। उहाँको लागि हामी अझै दुआ गर्नेछौँ। अहिले कस्तो छ? लामो लामो सास फेर्नुहोस्, चेक गर्नुहोस्, छाम्नुहोस्। अलि अलि दर्जो छ, तर धेरै हट्यो। धेरै हटिसक्यो। धेरै हट्यो। यहाँबाट सास फेर्दा यहाँसम्म दुखेको थियो, यहाँ पुरै घोचे थियो क्या। हजुर। कस्तो भइरहेको थियो। अहिले धेरै हल्का भयो। माथि सास टान्दा पनि दुखे छैन। सास तान्दा पनि। हिजो हस्पिटल हुनुहुन्थ्यो तपाईँ है? हिजो त हस्पिटल लागेको मान्छे अहिले प्रार्थनाद्वारा निको हुनुभएको छ। यसोलाई महिमा दिनु सबैले ताली। हालेलुया। थ्याङ्क यू जिजस। हालेलुया। ओके, थ्याङ्क यू जिजस। हुन्छ। परमेश्वरको जन, उहाँलाई चाहिँ अस्तिदेखि एकदम ढाड दुखिरहेको थियो। अनि त्यसपछि आज मण्डली आउन चाहिँ गाह्रो भएको थियो। बाइकमा चाहिँ चढ्दाखेरि एकदम ढाड दुखेर आज चाहिँ उहाँ गाडीमा आउनुभएको हो। तर अस्ति चाहिँ बाइकमा हिँड्दै गर्दा उहाँलाई चाहिँ एकदम ढाड दुखिरहेको थियो पछाडि। अनि अहिले चाहिँ जसरी यहाँ बस्दै गर्दा प्रार्थना सङ्गति गर्दै गर्दा चाहिँ उहाँ अहिले पुनः छुटकारा हुनुहुन्छ। अहिले ढाड चेक गर्नुहोस्, दुखेको छैन? अहिले चेक गर्नु होइन। जय मसीह सबैजनालाई। के गरे अस्ति त्यति मात्रै भन्नुहोस्। अहिले दुखेको छ कि छैन चेक मात्रै गर्नुहोस्। अस्ति म नसकेर एकदम बाइकमा आउँदा पनि गाह्रो भएको थियो, म सन्तानको दिन। अनि त्यसपछि भोलिपल्ट एक गते त म चलमचल पुऱ्याउनु यस्तो गर्न पनि मिलेको थिएन क्या, बस्न पनि मिलेको थिएन, यस्तो गरेर बस्नु पर्थ्यो। अनि अहिले चाहिँ हिजो र मसान्तिको भोलिपल्ट र पर्सिपल्ट आज चाहिँ एकदम ठिक छ। अहिले जस्तो पनि गर्न सक्छु। ओके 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 हुन्छ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। अहिले ठिक छ तपाईँले? एकदम ठिक छ। ओके। तपाईँ बस्न पनि गाह्रो थियो। मलाई सपनाले भन्दै थियो मेरो मम्मीको एकदमै ढाड, म सुतेर फर्कन पनि एकदम। हजुर। मैले बोल्दाखेरि नबोल्नुहोस् है। सरी। तपाईँलाई सपनाले भन्दै थियो, तपाईँले सपनालाई भन्नुभएको थियो होला मेरो मम्मीलाई चाहिँ ढाड एकदमै दुखिरहेको छ, प्रे गरिदिनुहोस्। अनि मैले भने प्रभु येशूको ब्लडमा त्यसरी निको भएर आउनेछ। आमेन। अहिले उहाँ निको भएर आउनुभएको छ। जोडले ताली बजाउनेछ परमेश्वरलाई। थ्याङ्क यू। नेक्स्ट के भएको छ? जन धन्यवाद। उहाँको चाहिँ 3-4 दिन अगाडिदेखि यति चाहिँ यो दुखिरहेको थियो यो भाग। अनि जसै तपाईँले यहाँनिर चाहिँ जहाँ जहाँ दुखाइ छ, आज पनि उहाँलाई दुखिरहेको थियो, जहाँ जहाँ दुखाइ छ हात राख्नुहोस् भनेर तपाईँले भन्नुभएको थियो। उहाँले चाहिँ आफ्नो दुखाइमा हात राख्दै गर्दाखेरि अहिले चाहिँ उहाँ पूर्ण चङ्गाइ हुनुभएको छ। अहिले दुखाइ छैन तपाईँलाई? बिल्कुल छैन? दुखाइ छैन। परमेश्वरलाई 3 चोटि धन्यवाद येशू। ओ हालेलुया। धन्यवाद येशू। थ्याङ्क यू जिजस। थ्याङ्क यू जिजस। हालेलुया। ग्लोरी ग्लोरी। थ्याङ्क यू मास्टर।
गिभ यु द प्रेज येशू प्रभुको नाम आमेन आफ्नो हात उच्च गर्नुहोस् थ्याङ्क यू जिजस म ब्लड बोल्दछु उहाँको शिरदेखि पाउसम्म प्रभु यो सेवकाईमा उहाँ एक्लो हुनुहुन्छ उहाँको घरमा प्रभु एक ग्रेस जाओस् उहाँको उप ताकि उहाँले यो सेवकाईको लागि अरू प्रार्थना गर्न सक्नु भएको होस् थ्याङ्क यू लर्ड प्रभु येशू मसीहको नाममा आमेन हुन्छ बसिदिनुहोस् नेक्स्ट हाम्रो बुवालाई के भएको थियो मलाई गत हप्ता प्रेसर भएको थियो प्रेसर भएको थियो म ढलेको थिएँ प्रार्थना भयो गरेपछि धेरै हजुरले प्रार्थना गरिदिएपछि प्रेसर पनि कम भयो अहिले ढाड दुखेर म तपाईँको छोरा हो है ठिक छ अहिले म बस्न सकेको थिइनँ तर प्रार्थना गर्दा गर्दै अहिले मानिको भएको छु केही पर्सेन्ट मानिको भएको छु ओके ओके परमेश्वरलाई जोडे धन्यवाद उहाँलाई सुन्नुहोस् उहाँ औषधि चलाउनु भयो खानुभयो त्यसपछि अनि हामी बिहान प्रार्थनामा रहँदाखेरि अनि हामी पनि निकै गम्भीर भयौँ उहाँको अवस्था देखेर अनि जसै मैले यो ट्यालेन्टले प्रेयर सलले गएर प्रार्थना गरेँ केही समयपछि उहाँलाई भमिट भयो है भमिट भइसकेपछि अनि केही घन्टापछि केही समयपछि उहाँ पूर्ण रूपले निको भएर आज गवाई दिन आउनुभएको छ यो परमेश्वरको काम उहाँले बताउनु पर्ने थियो त्यस कारण परमेश्वरलाई धन्यवाद दिनेछु सबैले भन्नेछु प्रभु येशू तपाईँ निको पार्ने प्रभु हुनुहुन्छ सबैले भन्नेछु हालेलुया थ्याङ्क यू जिजस ओ हालेलुया रिका बासहान्द रिका महान्द हामीले यो सेवकाईबाट धेरै आत्माहरू जित्नु छ धेरै मानिसहरूलाई छुनु छ त्यसको लागि अब प्रार्थना मात्रै गरेर त बसेर त भएन संसारमा जानु पऱ्यो आमेन अनि खर्च कति छ तपाईँलाई थाहा छ ट्राभलमा जानु मात्रै अस्ति हामी चितवन जान खोजेको तपाईँलाई थाहा छ कति भन्दै थियो है एउटा स्कर्पियो लिएर जान पनि 15-16 हजार खर्च हुन्छ चितवनबाट हामीलाई बोलाइरहेको छ कावासुतीबाट बोलाइरहेको छ होइन कावासुतीमा पनि हामी जाने हो धेरै ठाउँबाट बोलायो हामीलाई पूर्व सुनसरीबाट पनि बोलाएको थियो तर हामीसँग बजेट छैन प्रार्थना मात्रै गरेर भयो भएन अनि बिउ भेटी यस्तो भेटियो जसले तपाईँको जीवनमा फलहरू लिएर आउँछ अनि कहिले पनि तपाईँले बिउ भेटी सो गर्नुहुन्छ भने होइन त्यसले तपाईँको जीवनमा ढोका खुल्छै खुल्छ हालेलुया यो मेरो विश्वास छ र मलाई परमेश्वरले फलवन्त बनाउनु भएको छ तपाईँलाई थाहा छ मेरो जीवनमा 1 रुपियाँ ऋण छैन मेरो बुवाको चाहिँ होला होइन किन बुवा र मसँगै बस्छु अहिले त्यो बुवाको के छ उहाँ आर्मी हुनुहुन्छ तिरिहाल्नुहुन्छ आमेन उहाँको टेन्सन होइन एकताका मसँग एकदमै भुसुकै ऋण थियो ऋण हुँदा पनि मैले छर्न छोडेन होइन छर्ने दिने प्रभुलाई तपाईँले प्रेस तपाईँको घरमा परमेश्वरको अनुग्रह यो अलिक भन्दाखेरि नेपाली चर्चहरूलाई गाह्रो लाग्छ क्या प्रभुको अनुग्रह प्रभुको तपाईँले प्रभुलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने दिएर मात्रै प्रभु इम्प्रेस दिने मान्छे किनभने प्रभु दिने व्यक्ति हुनुहुन्छ आमेन आफ्नो जीवन दिनुभयो पिताले कसलाई दिनुभयो पुत्रलाई दिनुभयो यस अनि यो बिउ भेटी पहिलोचोटि हाम्रो सेवकाईमा धेरैले रोपिराख्नु भएको छ हाम्रो सीता म्याडमले रोपिराख्नुहुन्छ उहाँको लागि हामीले प्रे गर्छौँ उहाँको घरमा गएर पर्सनल तारिफ लगाएर प्रेयर गर्छौँ उहाँको जीवनमा कति ढोकाहरू खुलिसकेको छ आमेन कतिपयलाई दुख्छ कतिपय कुरा हो हामीसँग भएको भए भने त हामीले पनि दिन्थ्यो होला नि हामीसँग छैन होइन त्यसरी मन नदुखाउनुहोस् परमेश्वरले एक दिन ल्याउनु हुनेछ आमेन कहिले कहिले छर्नको निम्ति परमेश्वरले तपाईँलाई बिउ दिनुहुन्छ तर हामी विश्वासीहरूले के गर्छौँ बिउ खान्छौँ बिउ खाएपछि कसरी फल कटनी गर्न पाउँछौँ होइन तपाईँले अम्बा छर्नको निम्ति बिउ लिएर आउनुभयो भोक लाग्यो त्यो अम्बा काटेर खानुभयो होइन अम्बालाई तपाईँले धैर्य गरेर अम्बालाई होइन अर्थात् त्यो कुनै पनि बिउलाई रोपेर गहुँ छर्नुहुन्छ तर भोक लागेको समयमा छर्ने बिउलाई तपाईँले पिसेर रोटी खानुभयो भने के हुन्छ गहुँ फल्छ गहुँ फल्छ फल्दैन किनभने तपाईँले बिउ खानुभयो कहिले कहिले परमेश्वरले हाम्रो जीवनमा छर्नको निम्ति आर्थिक ढोकाहरू खोल्नुहुन्छ छर गरिबहरूलाई दे मण्डलीमा दे सुसमाचार प्रचार गर्नको निम्ति दे भन्नुहुन्छ तर हामी त्यो खान्छौँ अनि हाम्रो जीवनमा रुख हुँदैन फल दिने रुख हुँदैन किनभने बिउ नै हामीले खायौँ है त्यस कारण बिउ भेटी चाहिँ म प्रार्थना गरिरहेको छु खुल्छ तपाईँको ढोका आमेन खुल्छ म विश्वास गर्छु
परमेश्वरले ब्लेस गर्नुभएको छ दाजुलाई आमेन है। उहाँले प्रतिज्ञा गर्नुभएको थियो मेरो 1 महिनाको तलब मण्डलीलाई दिन्छ। हालेलुया। केही जान्दैन उहाँ, किनभने उहाँले आत्मा बचाउने सेवकाईमा हात बढाउँदै हुनुहुन्छ आमेन। हालेलुया। परमेश्वरले उहाँलाई सेभ गर्नुहुन्छ, ए दिने मान्छे हो, यसले सेवकाईलाई आत्मा बचाउनको निम्ति यसले दिन्छ, परमेश्वरले निकाय राख्नुहुन्छ। तर तपाईँ जो जति हुनुहुन्न, जो जति एकदमै यो कुराले चोट लाग्छ नि होइन, प्रार्थना गर्नुहोस्। दिएर मात्रै हुने हो र परमेश्वर दिने परमेश्वर होइन, दिनुहुन्छ। तर कहिले कहिले हामीले बाइबलको सिद्धान्त अनुसार हामीले नदिइकन पाउँदैनौँ के। दिनेले के गर्छ, देव त तिमीलाई के हुनेछ, जुन नापले दिइन्छ त्यो नापले पाइन्छ। परमेश्वरलाई कहिले कहिले जाँचेर हेर्नुपर्छ, दुखाएर दिनुपर्छ। अब्राहमले जस्तै दुख्छ, दिँदाखेरि यो पैसा दिनलाई स्ट्रगल भयो होला, कहिले निन्द्रामा नदिउँ कि होइन, निन्द्रामा होइन, कहिले त्यस्तो भयो होला। यत्रो पैसा त मैले महिनाभरि पो चल्थेँ, दुखेको छ कतिपय ठाउँमा, स्ट्रगल गरेर नि दिने हो। त्यही कुराले तपाईँको जीवनमा फल ल्याउँछ आमेन। तर धैर्य चाहिँ गर्नुपर्छ, भोलि नै आउँदैन। अब गहुँ आज छर्यो, भोलि नै त्यहाँबाट रोटी खान पाइन्छ, पाइँदैन नि। यहाँ तपाईँले जति छर्नु भएको छ नि, मैले भन्दैछु तपाईँले टाइम छर्नु भएको छ, प्रार्थना छर्नु भएको छ, आँसु पनि छर्नु भएको छ यो सेवाकाईमा। यति आँसु बगेको छ यो सेवाकाईको लागि, मलाई थाहा छ। बहुत आँसुहरू बगेको छ, बहुत घुँडाहरू टेकिएको छ। अब 2022, 21 र 22 हाम्रो लागि कटनी गर्ने वर्ष हो आमेन। कति मान्छेले अप्पो कटनी गर्ने बेलामा गयो शैतानको ट्रिक सुनेर, उनीहरूले छरे के गरिदियो शैतानले, अब यहाँ नबस्छ, किनभने उसलाई थाहा थियो अब यिनीहरू मिलिनियर हुँदैछ, आशिषित हुँदैछ, ग्लोरीमा हिँड्दैछ। अब यहाँ सबै विश्वासीहरू ग्लोरीमा हुन्छ, एनोइन्टेड होइन। ग्लोरीभित्र एकदम तातो आगो लिएर हिँड्ने विश्वासी हुन्छ, थोरै हुन्छ तर एरिया हल्लाउने विश्वासी हुन्छ। हालेलुया। कतिपयले बिचरा छरे उनीहरूलाई घमण्ड आयो, मन परेन, ठेस लाग्यो। ठेस लाग्ने विश्वासी मलाई चाहिएको छैन। प्लिज भन्दाखेरि तपाईँलाई ठेस लाग्छ, प्रभु येशूलाई पनि मन पर्दैन, प्रभु येशूले पनि केही गर्नुहुन्न ठेस लाग्ने विश्वासीलाई। म आजै प्रभु भोजको सेवकाईमा तपाईँलाई केही कुरा बताउन चाहन्छु। येशूले भन्नुभयो तिमीले मलाई खानुपर्छ। यो अलिकति कस्तो कुरा सुनिन्छ होइन, यौना 6 अध्याय अनुसार तिमीले मलाई खाएन भने तिमीसँग जीवन हुँदैन। अनि त्यहाँका मान्छेहरू त्यति प्रचार गर्दा उठेर के भने, हामीले कसरी तपाईँलाई खाने, हामी त अशुद्ध कुरा केही पनि खाएको छैनौँ, तपाईँलाई खाने चाहिँदैन हामी गयौँ। यसोले केही भन्नु भएन, होइन बाबु मैले त जुस र रोटीको कुरा गरेको हो, यो हो प्रभु भोज भनेर सम्झाउनु खोज्नु भएन। ठेस लाग्ने व्यक्ति उहाँलाई थाहा थियो, ठेस लाग्ने व्यक्ति कहिले पनि काम लाग्दैन परमेश्वरको राज्य। ठेस लाग्ने भनेको छिट्टो मन दुख्ने के। कसैले के भन्दैदेखि 4 दिनसम्म टेन्सन लिएर बस्छ, 4 दिनसम्म, त्यस्तो व्यक्ति परमेश्वरलाई मन पर्दैन। येशूले भाला हान्दाखेरि सहनु भयो आमेन। हामी त सहनशीलताको निम्ति बनाइएको नि, कति वचनहरू छ। म पनि पहिला खाली रुन्थेँ क्या, कसैले धोका दिए। मलाई थाहा छ, तपाईँलाई थाहा छ मेरो सेवकाईमा कति धोकाबाज हुन्छ, कति मान्छेहरूसँग एकदमै बास्तर बाबु भन्न आउँछ, अनि स्वार्थ पुरा भएपछि जान्छ। मलाई चोट लाग्छ, अनि म के गर्थेँ, प्रभुको अगाडि गएर रुन्थेँ, प्रभु भन्दै होइन। अनि एक दिन पिताले मलाई साँपसँग हप्काउनु भयो। मेरो छोराले कोखामा भाला हान्दाखेरि उसले गनगन गरेन, उसले भने त्यही क्रुसमा यिनीहरूलाई क्षमा गर्नुहोस्। उसले चित्त दुखाएन। तिमी सानो कुरा, एउटा कुराले तिमी टेन्सन लिन्छौ, सानो कुराले तिमी चित्त बुझ्छौ, तिमी मेरो लागि योग्य छैनौ, तिमीले ठुलो सेवाकाई गर्न चाहन्छौ। मैले मेरो हृदयमा आवाज सुने। मैले कहिले पनि मन दुखाउन, यहाँबाट गएका कति HIV निको भएर गएका व्यक्तिहरू अर्को चर्चमा गएर सेवाकाई गरिरहेको छ, मैले मन दुखाएको छैन। हालेलुया। यदि म आम विश्वासी हुन्थेँ भने के भन्थेँ थाहा छ, HIV फेरि फर्केर आओस् होइन। मैले भने प्रभु तपाईँलाई महिमा गर्दैछ, अर्को चर्चमा गयो भने आमेन। त्यही भएर मेरो सेवाकाई फलवन्त हुँदैछ। हालेलुया। ठेस लाग्ने विश्वासी, त्यही भएर कतिजना मैले चेक गरेको थिएँ 20मा धेरैजना, म्याक्सिमम यो चर्चमा भरिएका व्यक्ति त सबै ठेस लाग्ने व्यक्ति रहेछ। येशूलाई पनि यूहन्ना 6 अध्यायपछि धेरैजनालाई छोडेर गएको छ यही कुरा, मलाई खानुपर्छ भन्दा। येशूले के भन्नुभयो, मेरो देह खाएन भने यो वचन कडा छ, यो वचन सुन्न सक्दैनौ, जाउँ होइन। तर केही व्यक्तिहरू थिए, पत्रुस तिमी पनि जान चाहन्छौ, तिमीहरू पनि जान चाहन्छौ, अनि उनीहरूले भन्छ होइन गुरुज्यू हामी कहाँ जाउँ, अनन्त जीवन तपाईँसँग छ। हालेलुया। हामी कहाँ जाउँ,
हामीलाई ठेस लाग्दैन। तपाईँ हामीले सब थोक छोडेर आएका हौँ तपाईँको, होइन, पछि लागेका हौँ। अब कहाँ जाउँ हामी? तपाईँहरूमध्ये कतिजना त्यस्तै भन्दै हुनुहुन्छ। आमेन। यहाँ प्रभु हुनुहुन्छ। अघि बिहान मैले प्रार्थना गर्दै थिएँ यहाँनिर, प्रभु उभिएर उनीहरूको लागि प्रार्थना गर्नुभएको थियो, पुवारहरूको लागि। हालेलुया। सो घाटामा नजानुहोस्। आउँछ शैतान, अब तपाईँ केही गर्न खोज्दै हुनुहुन्छ, केही आउँदैछ भने शैतानले भन्छ त्यो मिनिस्ट्रीमा नजा, अरू सेवकाईमा जा भन्नुहुन्छ। कति मान्छेले यो सेवकाईलाई आँसु सारे प्रार्थनामा लगानी गरे, तर ठेस लागेको कारणले आज छैनन् उनीहरू। त्यस कारण ठेस लाग्ने विश्वासी प्रभु येशूलाई पनि प्रभु येशूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, तर लिएर जान सक्नुहुन्न। सानो कुराले मन दुखाउँछ, टेन्सन लिएर बस्छ दिनभरि। हामी विश्वासीहरू ठेस लाग्ने हृदयबाट आजाद हुनुपर्छ। आमेन। मन दुख्ने, कति चोट आउँछ, कति आफ्नै परिवारले चोट दिन्छ, सासू ससुराले चोट दिन्छ, हो, आफ्नै बुवा आमाबाट चोट आउन सक्छ, घरकै परिवार श्रीमानबाट श्रीमतीलाई चोट आउन सक्छ। चोट त आउँछ भनेको छ बाइबलले, घरकै मान्छेहरूबाट चोट आउँछ। चोट आउँछ भनेर टेन्सन लिएर बस्ने मान्छे कहिले निको हुँदैन, कहिले आशिषित हुँदैन। चोट आउँछ तर हामी के गरौँ? छिट्टो क्षमा गरौँ। आमेन। क्षमा गरेर हामी निको भइहाल्छौँ। सबैले भन्नुहोस्, प्रभु मेरो हृदयलाई निको बनाउनुहोस्, म क्षमा गर्दछु। मेरा सबै शत्रुहरूलाई, सबै मेरो विरोधीहरूलाई, मेरो गनगन गर्नेहरूलाई, मेरो खेदो खन्नेहरूलाई, मेरो सबै विरोध गर्ने, बिगार गर्नेहरूलाई म क्षमा गर्छु भन्दा सबैजना आजदेखि आशिष सुरु भएको छ तपाईँको जीवनमा। ओ हालेलुया, थ्याङ्क यू जिजस, हालेलुया, थ्याङ्क यू जिजस, हालेलुया, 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 थ्याङ्क यू जिजस। ओ हालेलुया, रुबा सहान्दे रे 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 रे, सेगिरा महान्दरा बना बना बना, सिगिरा महान्दे रे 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 रे। मलाई निको पार्नुहोस्, मेरो चोटहरू कहीँ छ भने निको पार्नुहोस्। ठेस लाग्ने हृदय, ठेस लाग्ने हृदय, कसैले भनेकै नसहने, रुन मन लाग्ने, सानो मन भएको हृदय, चित्त। ओ प्रभु, तपाईँले त भाला हान्दा जसरी सहनुभयो र पनि भन्नुभयो यिनीहरूलाई क्षमा गर्नुहोस्। म त सानो कुरा पनि सहन सक्दिनँ प्रभु, मलाई सहन सक्ने हृदय दिनुहोस्। धन्यवाद। परिवारमा झगडा हुँदाखेरि मलाई चोट नलागोस्। चोट आउँछ नि, निश्चय नै आउँछ, तर म छिट्टो येशूको रगत लगाएर मैले सेभ गर्नेछु मेरो हृदय, प्रभु येशूको नाम। आमेन। ठेस लाग्छ, चोट लाग्छ, तर तपाईँ स्मार्ट हुनुहुन्छ भने तपाईँ टेन्सन लिएर बस्ने होइन, छिट्टो गएर घुँडा टेकेर प्रभुलाई भन्ने, प्रभु मेरो ठेस लाग्ने आदत छ, मेरो हृदय रुन्छ, कसैले केही भन्यो भने सहन सक्दैन, मलाई तपाईँको रगतले सेभ गर्नुहोस्, मेरो हृदयमा रगत लगाउँदछु, तपाईँको रगत मेरो माइन्डमा। त्यही कुराले टेन्सन लिएर खानै नखाएर बस्छ कतिपय मान्छेहरू। त्यस्तो राम्रो होइन विश्वासीहरू। सहनशीलता येशू जस्तै। आमेन। त्यस कारण आज प्रभु भोजको दिन येशूले के भन्नुभयो? धेरैजनाले येशूलाई कसरी कुन कारणले छोडेर गए? मलाई खानुपर्छ भन्दाखेरि यूहन्ना 6 अध्याय अनुसार मलाई खानुपर्छ, मेरो देह मलाई खाएन भने तिमीसँग अनन्त जीवन हुँदैन। है, आज हामी येशूको देहलाई खाँदैछौँ। आमेन। येशूको देहलाई खाँदैछौँ। सबैले भनौँ, सबैले येशूको देहलाई खाँदैछौँ। ओ हालेलुया, थ्याङ्क यू जिजस, थ्याङ्क यू प्रभु येशूको नाममा। वास्तवमा येशूले जुस र रोटीको कुरा गर्नुभएको नि त। पछि आफैलाई काटेर चेलाहरूलाई दिएर मलाई खाऊ भन्नुभयो कि रोटी भाँचेर मलाई खाऊ भन्नुभयो? रोटी भाँचेर भन्नुभएको नि त, होइन? तर बुझाउनु भएन येशूले। होइन, ठेस लाग्ने मान्छे जान्छन्। जुत्ता लगाएर आएको कुरामा अस्ति कतिलाई ठेस लाग्यो होला, होइन? अस्ति उमेशले भन्दै हुनुहुन्थ्यो नि, होइन? कतिलाई मैले आज अलिकति कपाल ठाडो बनाएको छु, ठेस लाग्यो होला, पास्टर भएर, होइन? कस्तो कपाल ठाडो गराएको होला, ठेस लाग्यो। सानो कुराले पोइसनिङ आउँछ क्या। यदि तपाईँ हामी शान्ति भएर जिउन चाहन्छौँ भने अरूको जीवनमा नघुसौँ। है, अरूको जीवनलाई निहालेर हेर्ने, चियाएर हेर्ने बानी छोडिदिउँ। अरूले के कसो गर्दैछ चियो गर्ने बानी। तपाईँ एक शान्ति आनन्दको जीवन जिउन चाहनुहुन्छ भने अरूको विरुद्धमा अरूको गसिप गरेर बस्न छोडिदिनुहोस्। अरूले के खाँदैछ, के गर्दैछ, के लाउँदैछ, कति प्रगति गर्दैछ, त्यसले हाम्रो जीवनमा अशान्ति ल्याउँछ। अरूको प्रगतिले तपाईँलाई टेन्सन हुन्छ, मलाई टेन्सन हुन्छ भने हामी कसरी चाहिँ शान्ति उपभोग गर्छौँ? अरूको कुराले हामी दिनभरि टेन्सन लिएर बस्छौँ भने परमेश्वरको शान्ति हामीमा आउँदैन।
अरूको जीवनमा घुस्ने प्रयास नगरौँ। आमेन। किङ जिजस सेवकाई आशिषित हुन चाहन्छ भने आजदेखि हृदयको कुरामा धेरै मेहनत गरौँ। हालेलुया। हृदयको कुरा तपाईँ आउने दिनमा बहुत आशिषित भएर आउँदै हुनुहुन्छ, तर प्रभुले आज मलाई भन्दै हुनुहुन्छ यिनीहरूको लागि हृदयको कुरा सिका। हृदयको कुरा, यिनीहरूको हृदय जति मलाई मनपर्ने हुन्छ त्यति म आशिषित बनाउनेछु। यिनीहरूको लागि देश विदेशको लागि ढोका खोल्नेछु। यहाँ तपाईँले यस्तो नपताउने व्यक्ति हुनुहुन्छ नि, आउने दिनमा कुनै देशमा हुनुहुनेछ, तपाईँ राष्ट्रहरूमा हुनुहुनेछ, खै मलाई थाहा छैन त्यो व्यक्ति, तर कुनै विदेशमा तपाईँ भ्रमण गरिरहेको हुनुहुनेछ। हालेलुया। इन द नेम अफ जिजस। मुटुको समस्या म तँलाई कुल्चन्दछु येशूको नाममा। मुटु दुखिरहने समस्या आजबाट जाऊ इन द नेम अफ जिजस। मुटुमा भरिएको पानी नर्मल भएर आऊ रिपोर्टमा म आज्ञा गर्दछु। यसो तपाईँ दयाले भरिनुभयो, म पनि त्यही सेम दयाले भरिदछु यो मुटुको बिमारीबाट। प्रभु तपाईँले छुटाइसक्नु भएको छ। उहाँका मरेका अङ्गहरू जीवित भएर आउन् येशूको नाममा म आज्ञा गर्दछु। इन द नेम अफ जिजस। इन द नेम अफ जिजस। उहाँका मरेका अङ्गहरू जीवित हुन सुरु गरून्, जीवित हुन सुरु गरून्। इन द नेम अफ जिजस। अहिले दुखिरहेको छ तपाईँलाई? अहिले दुखिरहेको छैन? कतिखेर दुख्छ? कहिले दुख्छ। आजदेखि दुख्ने छैन यसको नाउँमा। इन द नेम अफ जिजस। त्यस श्रापलाई म तोड्दछु इन द नेम अफ जिजस। मुटुमा भरिएको सबै पानीहरू म निष्क्रिय गर्दछु। मृत अङ्गहरू जीवित भएर आउँ, अर्गन्सहरू नयाँ भएर आउनेछ। यो छोरी बाँच्नेछ र प्रभुको महिमा गर्नेछ। म गवाई दिनेछु। प्रभु यो सेवकाईमा आएर भन्नुहोस् म गवाई दिनेछु, म गवाई दिनेछु। म डराउने छैन। मान्छेले जोसुकै भन्नुहोस्। यदि तपाईँले यो भन्नुभयो भने प्रभुले तपाईँलाई 1 महिनाभित्रमा गवाई बनाउँदै हुनुहुन्छ। इन द नेम अफ जिजस। प्रभु छुनुहोस्, प्रभु सरलाई छुनुहोस्। इन द नेम अफ जिजस। उहाँका हरेक श्राप, बिमारीहरू, पेटका प्रब्लमहरू जाऊ इन द नेम अफ जिजस। आई रिबिक यु डेभिल राइट नाउ। जाऊ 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 इन द नेम अफ जिजस। Lord, we pray. Lord, we pray. Lord, we pray. Your name, Lord, we pray. Lord, we pray. Lord, we pray. Your name, Your name. प्रभु यो उमरमा तपाईँको प्रभु गर्नुहुन्छ। Lord, we pray. Lord, we pray. Your name. Lord, we pray. Lord, we pray. येशूको नाममा यो ट्युमर काट भइजाने आज्ञा दिनुहोस्। के भएछ? येशूको ब्लडमा यो छोरीको पाप क्षमा भएको छ। इन द नेम अफ जिजस। येशूको नाममा बाहिर आऊ। येशूको नाममा जाऊ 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 जाऊ। Your name, Lord, Jesus' name. In the name of Jesus. Lord, we pray. Lord, we pray. Your name. म यो ट्युमरलाई सुकेर जाने आज्ञा दिँदछु। प्रभु येशूको नाउँमा म राज्य गर्दछु, निष्क्रिय गर्दछु। अरू ट्युमरहरू बडीमा आउन पाउने छैन। In the name of Jesus.
In the name of Jesus. पवित्र आत्माको फायर दिँदछु यसुको नाममा। जाऊ यो बडीबाट निस्केर जाऊ, सुक्न सुरु गर। In the name of Jesus. रे बला बराबा सान्दे रे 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 रो बराबर यो ने Lord we praise, Lord we praise, Lord help us Jesus hallelujah आगे गर्दछु मुटुको बिमारी बन्द भएर आऊ जो भी दुष्ट आत्मा हो निष्क्रिय भयो यसको नाममा हर अङ्गहरू यसको नाममा नर्मल भएर आऊ म प्रार्थना गर्दछु प्रार्थना गरिराख्नुहोस् त्यहीँ बसेर Lord we pray your name Lord we pray Lord we pray Lord we pray Is Lord your name. यो नानीलाई अपरेसन गर्न भनेको छ कहिले कतिखेर 25 गते लिएर आउनुभयो त्यसपछि गएको छैन बहिनी ओके प्रभुमा भरोसा लाग्छ विश्वास लाग्छ प्रभुलाई ग्रहण गर्नु पर्यो तयार छौ धर्म केही होइन तिमीले मनमा यसुलाई मान्ने तिमीलाई अरू ट्युमर अपरेसन गर्नु पर्दैन यो सुक्दै जान्छ गिलो हुँदै गएको छ आमेन ख्याल गर्नुहोस् सुक्दै जान्छ विश्वास गर अनि म गवाई दिनेछु सारा संसारलाई भनेर अरूलाई पनि भन्नेछु म निको भएको कुरा एकैचोटि निको भयो भने तिमी चर्चा आउँदैन फेरि मलाई किन चाहियो यसो भन्छ होइन बिस्तारै निको हुन्छ वचन बुझ होइन यहाँ अब पैसा लाग्दैन फ्रीमा तिम्रो भाडा मात्रै खर्च हुने हो त्यही भएर आइराख गिलो हुँदै गएको छ यसको मतलब सुक्दैछ आमेन हालेलुया विश्वास गर है यसलाई विश्वास यहाँ आऊ यहाँ सबैले प्रे गर्दै उसको लागि बडो राम्रो छ यो नानी राम्रो छ एकदमै मनमा राम्रो छ एकदम आशा लिएको छ यसुलाई माया गर यसुले तिमीलाई धेरै माया गर्नुहुन्छ संसारमा तिमीलाई सबैभन्दा माया गर्ने यसु हुनुहुन्छ सबभन्दा ठुलो आश्चर्यक्रम उद्धार हो त्यो उद्धार प्रभुले तिमीलाई आज दिन चाहनुहुन्छ तयार छौ नानु यसुलाई तिमीले अहिलेसम्म मनमा बोलाएको छैनौ आज बोलाउन तयार छौ आउनुहोस् भनेर तयार छौ कसैलाई सोध्नु पर्दैन केही गर्ने होइन टिका लगाउनु पर्दैन कपडा लगाउनु पर्दैन चर्चको कपडा लगाउनु पर्दैन निधारमा पनि लेख्नु पर्दैन है मनले बोलाउनुहोस् आउनुहोस् यसु मेरो पाप क्षमा गर्नुहोस् तयार छौ सुक्दै जान्छ आमेन सबभन्दा ठुलो आश्चर्यक्रम के हो उद्धार सबैले भन्नुहोस् उद्धार ख्याल गर्नुहोस् यो ट्युमर 1 महिनाभित्रमा सुकेर आउन सक्छ एक फोटो लिनुहोस् अस्ति कडा थियो मैले अहिले छाम्दैछु हेर्नुहोस् त ओ माई गॉड हालेलुया अनि यो ट्युमर कस्तो हुन्छ भने नानु यसले फेरि अरू पनि ल्याउँछ यसलाई रोकिरहेको छौँ हामीले अरू आउनु नपाओस् भनेर है अरू शरीरमा अरू यो मैले यस्तो ट्युमरको केस धेरै देखेको छु एउटा ठाउँमा पनि शरीरभरि आएर एकदमै कुरूप बनाएर क्यान्सर लाएर मान्छे मर्छ तर यसुले तिमीलाई निको पार्नुहुन्छ आमेन आफ्नो जीवन यसुलाई दिन रेडी छौ दिन्छु कि डर लाग्छ लाग्दैन यसुलाई प्रेम गर्छौ यसुले तिमीलाई धेरै माया गर्नुहुन्छ त्यसो भए मैले जे भन्छु त्यसलाई भन्न बिस्तारै है प्रार्थना गरिदिनुहोस् सबैले कि म पापी रहेछु तर आज म मेरो जीवनमा भएको पाप तपाईलाई दिँदैछु मेरो जीवनमा आउनुहोस् म स्वीकार गर्दछु मेरो व्यक्तिगत उद्धारकर्ता मुक्तिदाता प्रभु येशू मलाई उद्धार दिनुहुने अनन्त जीवन दिनुहुने मेरो प्रभु हुनुहुन्छ भने म विश्वास गर्दछु आजदेखि अन्धकारको शक्ति त्यसको हार भएको छ त्यसले मलाई दुःख दिएर मार्न चाह्यो शैतान सुन
आज म प्रभुको छोरी भएको छु। मेरो जीवनबाट गइहाल, मेरो जीवनबाट गइहाल। अहिले मलाई दुःख नदे, म येशूको छोरी भएको छु। येशूको रगतले म किनिएको छु। मेरो पाप क्षमा भएको छ। मेरो जीवनबाट म तँलाई त्याग्दछु, त्याग्दछु। निस्कि, त्याग्दछु भन्दा झड्का लागेछ है, केही छ। त्याग्दछु भनेर जोडले। यस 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 यस, झड्का लाग्दैछ। केही छ उसको जीवनमा यो ट्युमर ल्याउने। ओ माई गड, माई गड। येशूको नाममा, येशूको नाममा प्रार्थना गरिदिनुहोस्। आज येशूको छोरी भएको छु म, मेरो जीवनबाट निस्केर आइज भने येशूको नाममा निस्के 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 निस्के। हो यस, गइसक्यो येशूको नाममा। धन्यवाद येशू। हो धन्यवाद येशू। भन येशू धन्यवाद, मेरो जीवनमा अब जिउन आउनुहोस्। अब म होइन, तपाईँ जिउनुहोस्। मेरो जीवनमा तपाईँ जिउनुहोस्। मेरो जीवन तपाईँको हातमा सुम्पदछु। मलाई उद्धार दिनुभयो, धन्यवाद। मलाई मुक्ति दिनुभयो, पापबाट छुटकारा दिनुभयो, धन्यवाद येशू, धन्यवाद। अबको जीवन तपाईँको हातमा राख्दछु। मलाई निको पार्नुभयो, धन्यवाद छ येशूको नाममा। आमेन। ओके, बधाई छ, तिमीले आफ्नो हृदयमा येशूलाई बोलाएको छ। सबैले बधाई छ भन्ने छ। तिम्रो नाम के हो? हजुर, सुमित्रा बहिनी बधाई छ भन्नु सबैले। येशू तपाईँको जीवनमा हुनुहुन्छ है। अबदेखि येशू तिम्रो जीवनमा हुनुहुन्छ। अनि अर्को कुरा छ, तिमीले पाउनुपर्ने कुरा जुन चाहिँ पवित्र आत्माको शक्ति हो। बुझ्यौ? पवित्र आत्माको शक्ति रिसिभ गर। मुना दिदीसँग धेरै बस। पवित्र आत्माको शक्ति आएपछि तिमीमा एक ताकत आउँछ, भित्रबाट शक्ति। शैतान निस्केर जान्छ तिम्रो परिवारबाट, तिम्रो जीवनबाट। अहिले तिमी तयार छौ भने अहिले आउनुहुन्छ। तयार छौ पवित्र आत्मा पाउनु? अहिले आउनुहुन्छ? रेडी छौ? विश्वास गर्छौ? हात उच्च गरेर माग, प्रभु मलाई पवित्र आत्मा दिनुहोस् भनेर। म आइसक्नु भएको छ, आइसक्नु भएको छ, आइसक्नु जम्मा भइरहेछ त्यो शक्ति है नाच्यो। अब तिम्रो शरीरभरि जान्छ, निको हुँदै आउँछ। कस्तो गीत सुन्थ्यौ तिमीले? गीतहरू सुन्थ्यौ हो पहिला? गानाहरू कस्तो सुन्थ्यौ? अलि पप शैलीको गीतहरू सुन्थ्यौ? कस्तो गीतहरू सुन्थ्यौ? गानाहरू सुन्थ्यौ कि नै? हो, धेरै गीतहरू सुन्थ्यौ हो। त्यही भएर त्यो कतिपय आत्माहरू संसारिक गीतबाट गीतहरू हामीले ध्यान दिएर सुन्नुपर्छ कि। हामीले बाहिरी गीतहरू नसुनौँ सकभर विश्वासीहरू। उसलाई गीतबाट एट्याक भएको छ। अनि सपना पनि अजीब अजीब देख्थ्यौ हो। सपनाहरू डरलाग्दो सपनाहरू यसो सम्झ त, देखिरहेको छु होइन सपनाबाट। अनि गाना सुनेको कारणले है, अनि इल्युमिनेटीको स्पिरिटले पक्राउँदै थियो। अब फ्री भएको छ, तिमीलाई शक्ति आएको छ है। अब विश्वास गर प्रभुलाई। हात उचालेर भन, येशू धन्यवाद, म तपाईँलाई प्रेम गर्छु, मलाई उद्धार गर्नुभयो, धन्यवाद येशूको नाम। आमेन। गर्नुहोस्, एक शक्ति तपाईँले महसुस गर्नुहुनेछ। Holy Spirit
गरेर जानुभयो भने सँगै हुँदै आउँछ हरेक कुरा मागिराख्नुहोस् अब मतलब नगर्नुहोस् यताउता पवित्र आत्मा आउनुहुनेछ तपाईँको उपर शक्तिसँग सबैले हात यतातिर गरिदिनुहोस् उहाँको लागि बिस्तारै फायर प्रे गरिदिनुहोस् आगो उत्रँदैछ आगो झर्दैछ तपाईँको शिरदेखि मैले देख्दैछु तपाईँको हृदय खुला छ भने आत्मा आउँदै हुनुहुन्छ यसले र बाबा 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 यस अन्य भाषा नै आइसक्यो अन्य भाषा आइसक्यो अन्य भाषा आइसक्यो अन्य भाषा अन्य भाषा अन्य भाषा अन्य भाषा अन्य भाषा हो रे बाबा म पहिला नि बोल्नुहुन्थ्यो होला तर आज फुटेको छ पहिला बोल्नुहुन्थ्यो आज अझै आएको छ ओ हालेलुया यस यस हालेलुया यस हालेलुया थ्याङ्क यू जिजस शक्ति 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 आगो चाहिँ झरोस् पेन्टिकोसको दिनमा चाहिँ फायर इन द नेम अफ जिजस रे बाबा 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 हेल्प गर्न चाहिँ एकदमै केयरफुल भए गरेर थ्याङ्क यू लर्ड धन्यवाद सर येशू प्रभुको नाउँमा जिजस प्रभु प्रोटेक्ट गर्नुहोस् सहायता गर्नुहोस् थ्याङ्क यू लर्ड आगो मलाई अझै आगो दिनुहोस्